गोर्खा हित सर्वोपरि। यहाँ कुनै नियमको लाइभ भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले, यहाँ कुनै नियमको पालन छैन, न कसैलाई पनि न सेनिटाइजर दिएको छ, न कसैलाई मास्क नै छ। उहाँहरूलाई जबरजस्ती यहाँ काममा निकालेर काम लगाइरहेको छ। काममा लाउनुभन्दा अगाडि न कुनै प्रकारको चिजबिजहरूको वितरण भएको छ, न केही छ। उहाँहरूलाई सायदै थाहा पनि छैन होला कि काम कसरी लगाइयो, के लगाइयो र सरकारले के नियम भनेर पठाएको छ। यो केही थाहा छैन उहाँहरूलाई, सिधै काममा बोलाइयो, काममा लगाइयो। तर आजको जुन एउटा कोरोना भाइरसको चपेट छ, त्यो चपेटलाई यहाँ ध्यान नदिकन काम लगाएको यहाँ हेरिराख्नुहोस् तपाईँहरूले। मालिक पक्षले हुनु त समयमा केही दिनु त नसके तापनि कमसेकम सेफ्टी मेजर्सलाई पालन गरिदिएको भए हामीलाई केही भन्नु थिएन, तर सेफ्टी मेजर्सको पालन केही पनि छैन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् अवस्था सिमिटार चिया कमानको यस्तो छ। उहाँ नानीकामा क्रेसपट्टिबाट नानीकामा हो, उहाँ दुई दुईवटा नानी लिएर यहाँ चौथारामा न उहाँहरूलाई एउटा क्रेस घर छ, क्रेस घरसम्म पनि छैन यहाँनिर। हेर्नुहोस् यी नानीकामा दुई दुईवटा नानीको अवस्था कस्तो छ हेर्नुहोस् यी। न उहाँकोमा सेनिटाइजर छ, न उहाँले मास्क लगाउनु भएको छ, हेरिहाल्नुहोस् है। उहाँ आफै नानी हेरेर बसिराख्नु भएको छ यहाँ चौथारामा। क्रेस घर पनि छैन यहाँ यो कमानमा। त्यस्तो खालको एउटा चिबिटा टी स्टेट हो, देख्नु हुँदैछ तपाईँहरूले। यी नियमको एकदमै सरकारले भनेको, सरकारले जुन चाहिँ लिखित रूपले दिएको नियमको एकदमै साह्रो उल्लङ्घन हुँदै सिमिटार चिया बगान बन्सल चिया बन्सल टी कर्पोरेसनले काम लगाइरहेको देख्नुहुँदैछ स्थिति है। यहाँ यी उहाँहरू कामदारहरू हुनुहुन्छ, कामदारहरू स्वयं आफैले आफ्नै होला सायद, उहाँहरूले आफ्नो मास्क त लाउनु भएको छ है, सेफ्टी मेजर आफ्नै होला, यो प्राइभेट जस्तो लाग्यो। उहाँ हुनुहुन्छ यहाँको चपरासी, उहाँको श्री हरिकुमार थापा। उहाँलाई म दुई चार शब्द सोध्न लागिरहेको छु है। तपाईँहरूलाई काममा लाउनु भने कसले खबर दियो तपाईँलाई? गार्डन भाउ है, बगानबाटै बगान भाउ भनेपछि बगानको म्यानेज अब म्यानेजर के अरे फिल्ड म्यानेजर भनौँ न उहाँहरूले है। र विशेष गरी तपाईँहरूलाई यो लेबरहरूलाई काममा त लाउनु, तर कति लाउनु र के दिनुपर्छ, के बाँड्नुपर्छ, बाँड्ने केही सामानहरू पठाइयो तपाईँहरूलाई? हजुर, केही छैन त। यो मास्क पनि आफ्नो प्राइभेट नै ल्याइएको छ, अस्ति जिटिएबाट पनि पाइएको छ, पाउनु त, तर सबैलाई चाहिँ पाइएको छैन है। ए जिटिएबाट चाहिँ पाउनु चाहिँ पाउनुभयो है? हजुर, बगानबाट चाहिँ छैन तपाईँहरूलाई? हजुर, बगानबाट। अन्त यहाँ त एउटा यस्तो नियम हुन्छ कि हात धुने सेनिटाइजर पटक पटक घन्टा घन्टामा हात धुने सेनिटाइजरको युज हुन्छ, त्यो दिने भनेको थियो खोइ, त्यो चाहिँ छैन त अहिले, त्यो पनि देखियो पनि आइपुगेको छैन, केही भनेको छैन मलाई। ए आइपुगेको छैन है? हजुर, आइ नपुगिकनै तपाईँहरूलाई काम सुरु गराइयो है? हजुर। ए कतिजना लेबर छ आज तपाईँको यहाँनिर? आज यहाँ सातजना भनौँ न। सातजना है? हजुर। अन्त तपाईँहरूको कतिजना चाहिँ मान्छे लाउनु भन्ने चाहिँ खबर छ हौ? यहाँ चाहिँ 25% यस्तै भनेको जस्तो लागेको थियो, तर अरूको मुखबाट सुनेको, ठुलो ठालेबाट चाहिँ सुनिएको छैन। अन्त 25% भनेको त पर्सेन्टेज चाहिँ तपाईँहरूले चाहिँ कसरी छुट्याउनुहुन्छ त यहाँ? के अब के त्यो के अरे यो 25% मान्छेको चाहिँ तपाईँको भोलिको दिन गएर है, अब हाजिरा लागिसकेपछि त भोलि कमानको नियम छ, कमानको नियममा के छ भन्नुहुन्छ भने वर्किङ डेज हेरेर फ्रेन्स बेनिफिट दिने। अनि यो 25% मात्रै मान्छे लगाएर तपाईँहरूले के त्यो फ्रेन्स बेनिफिट यिनीहरूलाई मात्रै दिनुहुन्छ कि भोलि पर्सि त्यो घरमा बस्नेलाई पनि दिनुहुन्छ तपाईँ? त्यो खोइ ठुलो ठालेले केही भनेको छैन, त्यति भनेको चाहिँ सुने, ठुलो ठालेबाट चाहिँ सुनेको होइन, अरूकै मुखबाट सुनेको, तर 25% पनि छैन मान्छे छैन है? हजुर। तर हेर्नुहोस् त, तपाईँ पनि लेबरदेखि नै काम गर्दै एउटा यत्रो मान्छे चपरासी हुनुभएको होला है? हजुर। कमानको नियममा त त्यही होइन, वर्किङ डेज हेरेर मात्रै दिन्छ नि सबै कुरो। हजुर। भनेपछि 25% मान्छेलाई मात्रै निकालेर किनकि तिनीहरूलाई मात्रै दिने रहेछ त है मालिकले, त्यस्तै बुझ्यो नि त? हजुर हजुर, स्पष्ट चाहिँ त्यही बुझ्यो। हजुर। भनेपछि सेफ्टी मेजर तपाईँहरूकोमा केही आएको छैन? केही आएको छैन, त्यो के अरे त्यो हात धुने त्यो पनि खै आएको त छ भन्छ, तर हाम्रो हातमा चाहिँ परेको छैन अहिले। हात परेको छैन है? हजुर। हुन्छ, धन्यवाद ल तपाईँलाई। हुन्छ।